बीएमसी टिभी नेपाल तपाईको हर पलको साथी। नमस्कार, नेपाल न्यूज अपडेटमा स्वागत छ। म अनिता खनाल। सुरु गरौं अहिलेसम्मका मुख्य समाचार शीर्षकहरूबाट। एमाले अध्यक्ष ओलीले जारी गरे अन्तरपार्टी निर्देशन। थरुहट संघर्ष समिति र सरकार बीच वार्ता। किराँत समुदायको विरोधपछि खुवालुङ जाँदै मुख्यमन्त्री राई। नेप्से परिसूचक दोहोरो अङ्कले बढ्यो। म्यानमारमा सेना विरुद्ध सडकमा फोहोर फालेर प्रदर्शन र सर्जिओ अगुएरोले सिजनको अन्तिममा सिटी छाड्ने। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले अन्तरपार्टी निर्देशन अपानी जारी गरेका छन्। गत फागुन 28 गते र चैत 7 गते बसेको केन्द्रीय कमिटी बैठकको निर्णयलाई एकरूपताका साथ आत्मसात गर्न तत्परताका साथ कार्यान्वयन गर्न भन्दै ओलीले 20 पृष्ठको अन्तरपार्टी निर्देशन जारी गरेका हुन्। पछिल्लो राजनीतिक परिस्थिति र अदालतको फैसला, पार्टी विधान अनुसार गरिएको बाधा अड्काउ फुकाउको निर्णय, केन्द्रीय कमिटीमा गरिएको मनोनयन, नेताहरूको जिम्मेवारी हेरफेर, महाधिवेशन आयोजक कमिटी गठन लगायतका विषयमा आपनिमा उल्लेख गरिएको छ। थारू कल्याणकारिणी सभासहित आन्दोलनरत थरुहट संघर्ष समिति र सरकारबीच वार्ता शुरू भएको छ। समाजवादी पार्टीका सांसद रेशम चौधरीको रिहाई लगायतका मुद्दामा वार्ता गर्न संघर्ष समिति र सरकारी वार्ता टोलीबीच गृह मन्त्रालयमा मंगलबार दिउँसो वार्ता शुरू भएको हो। कल्याणकारिणी सभाका पदाधिकारी गृहमन्त्री रामबहादुर थापा बादल र प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार राजन भट्टाई बीच वार्ता शुरू भएको गृहमन्त्रीका प्रेस संयोजक किरण भट्टाईले बताए। गृहमन्त्री थापाको संयोजकत्वमा वार्ता टोली गठन भएको थियो। सभाले 19 बुधे माग सरकारसँग राखेको छ। सो माग पूरा भए समाजवादी पार्टीले प्रधानमन्त्री केपी ओलीसँग सत्ता साझेदारी गर्ने सम्भावना बलियो रहेको छ। सरकारी वार्ता टोली प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टाई र पूर्व सांसद भगवती चौधरी सदस्य छन्। कल्याणकारी सभा, थारूहट थारूवान संयुक्त संघर्ष समिति, केन्द्रीय आन्दोलन परिचालन समितिको तर्फबाट रुक्मिणी चौधरीको संयोजकत्वमा प्रेमलाल चौधरी, पदम नारायण चौधरी, चंद्रबहादुर चौधरी, प्रभात चौधरी रहेको वार्ता टोली छ। टीकापुर घटनामा थारू कल्याणकारी सभाका अध्यक्ष धनीराम चौधरी, सांसद रेशम चौधरी लगायतमाथि लगाइएको मुद्दा फिर्ता गरिनुपर्ने, थारूहट आन्दोलनको क्रममा मारिएकाहरूलाई शहीद घोषणा गर्नुपर्ने, लोकसेवा आयोग लगायत राज्यका विभिन्न निकायमा थारू समुदायका लागि छुट्टै आरक्षणको व्यवस्था गर्नुपर्ने सहितका 19 बुधे माग राखेर उनीहरू आन्दोलनमा छन्। सप्तकोशी नदीको 20 भागमा रहेको खुवालुङ ढुङ्गाको अध्ययनका लागि प्रदेश 1 का मुख्यमन्त्री शेरधन राई खुवालुङ जाने भएका छन्। मंगलबार किराँत समुदायका अगुवा र प्राविधिक टोली सहित मुख्यमन्त्री राई खुवालुङ जान लागेका हुन्। अध्ययन र छलफलका लागि मुख्यमन्त्री खुवालुङ जाने राईका प्रेस सल्लाहकार ध्रुव सुवेदीले जानकारी दिए। तमर, सुनकोशी र अरुणको त्रिवेणीमा रहेको खुवालुङले जेटबोट र स्टिमर सञ्चालन गर्न बाधा पुर्याएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले केही दिन पहिले स्टिमर सञ्चालनका लागि ढुङ्गोलाई फुटाउने बताएका थिए। सार्वजनिक कार्यक्रमबाट प्रधानमन्त्रीले सभ्यताको केन्द्र भत्काउने बताएपछि किराँत समुदाय आन्दोलनमा छ। पहिचानसँग जोडिएको खुवालुङ फुटाउन नहुने भन्दै किराँत समुदायको विरोधका कारण सरकार 1 कदम पछि हटेको छ। मुख्यमन्त्री राईले कोशीमा स्टिमर सञ्चालनका लागि पानीको धार परिवर्तन गराउने वा क्रेन प्रयोग गरेर ढुङ्गालाई सार्न सकिने विषयमा छलफल गरिरहेका छन्। किराँत समुदाय खुवालुङको स्वरूप परिवर्तन गर्न नमिल्ने पक्षमा छ। किराँत समुदायको सभ्यतासँग जोडिएको खुवालुङलाई कुनै पनि बहानामा फुटाउन नपाइने किराँत राई यायोखे केन्द्रीय समिति अध्यक्ष दिवस राईले बताए। खुवालुङ हाम्रो सभ्यतासँग जोडिएको छ, हाम्रो इतिहासलाई राज्यले संरक्षण गर्नुपर्छ। उनले भने खुवालुङको चर्चा नगरी मुन्धुम सुरु हुँदैन। किराँत समुदायले प्राचीन समयमा खुवालुङलाई आधार स्तम्भ मानेर दायाँबाट छरिएको उनले बताए। समाचारमा अब एकैछिन विश्राम। विश्रामपछि पुनः बाँकी समाचारको साथमा उपस्थित हुनेछौँ। 2066 सालबाट सञ्चालित नेपालकै पहिलो भाषण कला तालिम केन्द्रमा नयाँ कक्षाका लागि भर्ना खुल्यो। हाम्रा विशेषताहरू: हरेक विद्यार्थीहरूलाई हजारौंको बीचमा ग्यारेन्टीको साथमा कार्यक्रम सञ्चालन गर्न सक्ने तथा भाषण गर्न सक्ने बनाइन्छ। 15-16 वर्षभन्दा बढी लामो अनुभव बटुलेका प्रशिक्षकद्वारा सिकाइन्छ। डरले थरथर काप्ने होस् या एकपटक पनि माइक्रोफोन नसमातेको व्यक्तिलाई मञ्चमा निर्धक्कसँग भाषण गर्न सक्ने बनाइन्छ। पढाई कम भएका तथा कमजोर विद्यार्थीहरूलाई विशेष कक्षाको व्यवस्था। जनप्रतिनिधि, राजनीतिक दलका नेता तथा छोटो समयका लागि काठमाडौँ बाहिरबाट आउने विद्यार्थीहरूका लागि छोटो समयमा सिकाइनुका साथै होस्टेलको पनि व्यवस्था छ। ग्रुप मिलेको खण्डमा सम्बन्धित स्थानमै आएर सिकाइन्छ। आरजे भेजे तथा भिडियो एडिटिङका ट्रेनिङ कोर्सहरू आफ्नै अत्याधुनिक स्टुडियोमा पूर्ण प्र्याक्टिकल सहित सिकाइन्छ। प्रेस्टिज मीडिया सेन्टर, चावहिल चोक, काठमाडौँ। सम्पर्क नम्बर 4596 006, मोबाइल नम्बर 98511196 006। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। सोमबार 5 अंकले घटेको शेयर बजार मंगलबार भने दोहोरो अंकले बढेर बन्द भएको छ। शेयर कारोबार मापक नेप्से परिसूचक 32.15 अंकले बढेर 2575.66 अंकमा पुगेको छ। उता क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 6.19 अंकले बढेर 456.10 अंकमा पुगेको छ। परिसूचकसँगै कारोबार रकममा पनि सोमबारको तुलनामा मंगलबार वृद्धि भएको छ। कारोबार रकम 6 अर्ब नागेको छ। सोमबार 4 अर्ब 41 करोड हाराहारीमा मात्रै शेयर कारोबार भएको थियो। दिनभर भएका ६८,६४५ कारोबारबाट 209 कम्पनीका 1,22,09,976 किता शेयर किनबेच भएका छन्, जसबाट कारोबार रकम 6,18,56,79,418 रुपैयाँ पुगेको नेपाल स्टक एक्सचेंजले जनाएको छ। नेप्सेमा कारोबार हुने व्यापार र उत्पादन समूहको सब इन्डेक्स भने घटेर रातो देखिएको छ भने बाँकी सबै समूहहरू बढेर हरियाली छाएका छन्। मंगलबार धेरै कमाउनेमा बोमी माइक्रो फाइनान्स पहिलो नम्बरमा देखिएको छ, जसको शेयर मूल्य प्रति किता 103 रुपैयाँले बढेको छ। यसैगरी धेरै कमाउनेमा सागर सानीमा जनरल इन्स्योरेन्स कम्पनी, अजोड़ इन्स्योरेन्स कम्पनी लगायत कारोबार रकमका आधारमा अग्रस्थानमा देखिएका छन्। यी कम्पनीहरूको 9% भन्दा धेरैले शेयर मूल्य बढेको छ। सैन्य कु विरुद्ध आन्दोलनरत म्यानमारका नागरिकले सड़कमा फोहोर फालेर विरोध जनाएका छन्। अवज्ञा आन्दोलन अन्तर्गत म्यानमारवासीले मंगलबारबाट सड़कमा फोहोर फालेर विरोध जनाउन शुरू गरेका बीबीसीले जनाएको छ। प्रदर्शनकारीले फोहोर फालेर जुन्ता सरकारको विरोध जनाउन सामाजिक सञ्जाल मार्फत आह्वान गरेका छन्। गत फेब्रुअरी 1 मा म्यानमारले सेनाको सत्ता हातमा लिएको थियो। सेनाको सो कदम विरुद्ध आन्दोलन जारी छ। आन्दोलनकारीमाथि सेनाले निर्मम दमन गरेको छ। समाचार एजेन्सीका अनुसार विरोध प्रदर्शनमा हालसम्म 500 जनाको मृत्यु भइसकेको छ। सोमबार मात्रै 14 जनाको मृत्यु भएको छ। म्यानमारको सेनाले हवाई हमला समेत गरेको छ। सेनाको दमनका कारण म्यानमारवासी नागरिक भागेर थाइल्याण्डतर्फ गएको समाचार एजेन्सीहरूले उल्लेख गरेका छन्। आन्दोलनकारीहरूले सड़कमा राखेका बालुवा भरिएका बोराहरू सेनाले विशेष प्रकारको हतियार प्रयोग गरी हटाउने गरेको छ। सरकारी टेलिभिजनले रोएड विपनको प्रयोग गरिएको उल्लेख गरे पनि बीबीसीले भने ती हतियार कस्ता प्रकारका हुन् भन्ने स्पष्ट नभएको जनाएको छ। यसैबीच संयुक्त राष्ट्रसंघका महासचिव एंटोनियो गुटरेसले म्यानमारका सैन्य प्रमुखलाई प्रदर्शनमा दमन नगर्न आग्रह गरेका छन्। कीर्तिमानी गोलकर्ता सर्जिओ अगुएरोले यस सिजनको अन्त्यमा मैनचेस्टर सिटी छाड्ने भएका छन्। इंग्लिश क्लब मैनचेस्टर सिटीले अगुएरोले सिजनको अन्तिममा सिटी छाड्ने पुष्टि गरेको छ। यी अर्जेन्टाइन खेलाडीलाई सिटीले सन् 2011 मा स्पेनिस क्लब एथ्लेटिक्स मड्रिडबाट अनुबन्ध गरेको थियो। त्यसपछि 1 दशक सिटीमा खेल्दा अगुएरोले 384 खेलमा 275 गोल गरे। टिम मालिकले गाइडेन्स र खेलाडीहरूको कन्ट्रिब्युसनले गर्दा सिटीले अहिले विश्वकै उत्कृष्ट क्लबको स्थान बनाएको अगुएरोले बताएका छन्। सन् 2012 मा सिटीलाई 44 वर्षपछि पहिलो लीग उपाधि जिताउन महत्वपूर्ण भूमिका खेलेका अगुएरोले क्यूपीआर विरुद्ध इन्जुरी टाइममा गोल गर्दै उपाधि दिलाएका थिए। त्यसैता अगुएरोले थप 3 प्रिमियर लीग उपाधि जिते। यस्तै एक एफए कप र 5 लीग कप समेत जितेका छन्। सिटीका अध्यक्ष खालदून अल मुबारकले पछिल्लो 10 वर्ष अगुएरोले सिटीको लागि गरेको योगदान अतुलनीय रहेको बताएका छन्। सामान्य रूपमा फुटबललाई माया गर्ने र क्लबलाई मन पराउने सबैको सम्झनामा अगुएरोको नाम रहने मुबारकले बताए। 32 वर्षीय फरवार्ड अगुएरोको सम्झौता यसै सिजनको अन्त्यमा सकिँदैछ। क्लबले उनीसँग थप सम्झौता नगर्ने भएको छ। हवस् त आजको लागि नेपाल न्यूज अपडेट यति नै। भोलि पनि ताजा ताजा समाचारको साथमा उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।